25 करोडको लगानीमा खुलेको जापानिज प्रविधिको आधुनिक राइस मिलले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा चामल पठाइरहेको छ। खराब यो राम्रोवाला हेर्नुस्, एक पनि चाहिँ यसमा चाहिँ कुनै ढुङ्गा बिया भन्ने कुरा आउँदैन र हामीहरूले खराबवाला अलगै सर्टेज गरेर अलग निकालेका छौँ। जो दागी हुन्छ नि, खेतबाट आउँदाखेरि दागी हुन्छ, अनि जस्तै त्यो दागी चामलहरू हामीले अलग राखेका हुन्छौँ। यो सर्टेज गरेर यो अलगै हुन्छ। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 1 दुर्गोलीमा रहेको कालिका फुड इन्डस्ट्रिजले दैनिक 1200 क्विन्टल चामल बजारमा पठाउने क्षमता राख्दछ। दर्जनौंलाई रोजगारी र ढुङ्गा रहित विभिन्न ब्रान्डका चामलहरू बजारमा पठाइएको कालिका फुड इन्डस्ट्रिजका सञ्चालक गंगाराम जैसीले बताउनुभयो। हामीसँग चामल यो सर्जु चामल हो, अनि त्यसपछि यो सिल्की चामल, त्यसपछि गएर यो जिरा स्टिम, यतातिर छ यो जिरा स्टिम हो, अनि त्यसपछि गएर यो यतातिर छ हाम्रो जिरा मसिना। यो जिरा मसिना यो लेखेको छ प्रष्ट जिरा मसिना भनेर सन्ज्यालको। हजुर, यो विशेषता भनेको एकदम भातहरू यसको नरम हुने होइन। मसिनो जिरा मसिना भनेको लोकल ब्रान्डको भात एकदम मिठो र स्वादिलो हुने। लोकल ब्रान्डमा कुनै पनि शङ्का गर्नु पर्दैन, बाहिरकोमा के हुन्छ कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर लोकल ब्रान्ड भनेको हाम्रो यहाँको एकदम कैलालीको उत्पादन हो। यो जिरा मसिना चामल। अरू त्यसपछि यो सावित्री, यो हाम्रो सावित्री चामल हो। यो सावित्री भइहाल्यो। त्यसपछि हाम्रो कट्टाहरू फरक फरक छ। हामीहरूले त्यसमा सबै कट्टाहरू नाम अलग अलग राखेका छौँ। चामलको नाम प्रष्ट लेखेका छौँ हामीले। र यो चाहिँ हजुरहरूले हाम्रो चामललाई लिएर राम्रोसँग पकाएर खानुहोस् र यसको स्वाद लिनुहोस्। हाम्रो लोकल ब्रान्ड हो। 18 करोडबाट सुरु गरेको आधुनिक राइस मिलमा लगानी 25 करोड पुगिसकेको छ। ग्राहकको स्वास्थ्यलाई ख्याल गर्दै राम्रो चामल उत्पादन गरिरहेको सञ्चालक जैसीले बताउनुभयो। हामीले चामलमा एकदमै शुद्धता दिने गरेका छौँ। किनभनेपछि मार्केटमा चामलहरू छन्, धेरै दागी चामलहरू पनि सबै खाएर हामीहरू बिरामी पडिराखेका हुन्छौँ। तर हाम्रो यहाँको चामलहरू एक दाना पनि तपाईँको कुनै दागी पाउँदैन, कुनै बिया पाउँदैन, कुनै केही पाउँदैन। एकदम एवन सुन जस्तो चामल पाउँछ हाम्रो यहाँ, र सबैले यहाँबाट लिएर खाइदिनु होला भन्न चाहन्छु म। चामलहरू अहिले कैलाली भयो, नेपालगञ्ज भयो, सुर्खेत भयो, अछाम भयो, कालीकोट भयो, जुम्ला, हुम्ला, दैलेख सबै ठाउँ यहाँ 12-14 जिल्लामा हाम्रो चामलहरू गइरहेको छ। स्थानीय व्यापारीले जोखिम मोलेरै ठूलो लगानीले उद्योग चलाएका छन्। तपाईँ हामीले पनि चामल खरिद गर्नु पर्यो भने हाम्रै क्षेत्रमा उत्पादन भएको चामल प्रयोग गरौँ। यसले उद्योगपति, उद्योगमा काम गर्ने कर्मचारी, बजारमा पसल गर्ने व्यापारी सबैको अर्थतन्त्रमा केही न केही राम्रो असर देखिनेछ।